नमस्कार दर्शकवृन्द। सबैलाई थाहा छ राजनीति सेवाका लागि गरिन्छ। तर नेपालमा राजनीति सेवाभन्दा बढी व्यवसाय बन्ने गरेको छ। राजनीतिमा लागेका मानिस जसको प्रत्यक्ष कमाइ देखिँदैन, तिनको जीवन स्तरमा देखिने भारी परिवर्तनले राजनीति सेवा नभई व्यवसाय बनेको झल्को दिन्छ। जनताको जीवन स्तरमा परिवर्तन ल्याउन नसके पनि राजनीतिक कर्मीहरूले आफ्नो जीवनमा परिवर्तन ल्याएर नेपालमा राजनीति एउटा उन्नत व्यवसाय भएको प्रमाण प्रस्तुत गरेका छन्। राजधानीमा सामान्य एउटा घर मात्र बनाउनु भनेको पनि करोडपति बन्नु हो। तर राजनीति कर्मीहरूले राजधानीमा करोडौँदेखि अरबौंको सम्पत्ति जोडेका छन्। सङ्कटकाल घोषणा गरेर माओवादी विरुद्ध लड्न तत्पर शेरबहादुर देउवा मात्र होइन, 10 वर्ष युद्ध लडेर जङ्गलमा बिताएका माओवादी नेताहरू समेत यति बेला धनाढ्यको कोटीमा परेका छन्। राजधानीमा घर घडेरी स्वदेश र विदेशको बैङ्कमा नगद मौजात र छोराछोरीलाई देश विदेशका महँगा स्कुल कलेजमा पढाएको हेर्दा लाग्छ नेपालमा कामभन्दा कुरा गर्ने र गफ चुटेकै भरमा खाने व्यवसाय धेरै राम्रोसँग फस्टाएको छ। आज म तपाईहरूलाई राजनीतिलाई धन्दा बनाएर मालामाल भएका केही प्रमुख नेताहरूको सम्पत्तिबारे जानकारी दिनेछु। प्रचण्ड अर्थात् पुष्पकमल दाहाल। माओवादी अध्यक्ष प्रचण्डले द्वन्द्वकालको प्रारम्भिक चरणमा चितवनमा रहेको करिब 5 लाख बराबरको सम्पत्ति बेचेर पार्टीलाई बुझाई आफू सर्वहारा बनेको घोषणा गरेका थिए। तर शान्ति प्रक्रियासँगै देशको मूल राजनीतिमा प्रवेश गरेका प्रचण्ड हाल मालामाल छन्। अरबपतिको जीवनशैली बाँच्दैछन्। एकजना करोडपति ठेकेदारको महलमा बस्दै आएका प्रचण्डको बसाई, प्रस्तुति, शोक आदि हेर्दा कुनै राजा महाराजाको भन्दा कम देखिँदैन। भूमिगत कालदेखि नै पार्टीलाई 1 पैसाको पनि हिसाब किताब नदेखाई अकुत सम्पत्ति आफैमा सीमित गर्न सफल प्रचण्डले खुला राजनीतिमा आएपछि झन् धेरै सम्पत्ति लुकाएको उनकै सहयात्रीहरू बताउने गर्छन्। पार्टीका कार्यकर्ताले बुझाएको लेबी, विभिन्न व्यक्तिबाट प्राप्त सहयोग, लडाकुको नाममा राज्यबाट प्राप्त रकम र विदेशबाट प्राप्त राशिमाथि प्रचण्डको एकल नियन्त्रण कायम छ। संविधान सभा भवन अघिल्तिर बन्दै गरेको व्यापारिक प्रयोजनको भवन मुक्ति टावरको कानुनी मालिक अजय सुमार्गी भए पनि सक्कली मालिकका रूपमा प्रचण्डकै नाम जोडिने गर्छ। संविधान सभा चुनाव अघि कुनै छिमेकी मुलुकबाट प्राप्त रकमको हिसाब पनि प्रचण्डले पार्टीमा देखाएका छैनन्। उक्त रकम उहाँले कहाँ लगानी गरेका छन् या राखेका छन् त्यसको अत्तोपत्तो छैन। लडाकुको नाममा जम्मा गरिएको रकमको पनि उनले पार्टीमा हिसाब बुझाएका छैन। पश्चिम नेपालबाट सञ्चालित हुने हेलो नेपाल टेलिफोन कम्पनीमा पनि लगानी गरेका प्रचण्डले अजय सुमार्गी, मनोज श्रेष्ठ लगायतका व्यापारीलाई माध्यम बनाएर विभिन्न क्षेत्रमा लगानी गर्ने गरेको बताइन्छ। माओवादी उच्च स्रोतका अनुसार अन्य नेताहरूसँग नगदभन्दा बढी जिन्सी सामग्री छन् भने अध्यक्ष प्रचण्डसँग नगद तथा जिन्सी दुवै प्रशस्तै मात्रामा रहेको विश्वास गरिन्छ। यद्यपि प्रचण्डले आफ्नो नाममा सम्पत्ति जोडेको नदेखिएकोले उनलाई सबैभन्दा धनी नेता भन्न मिल्ने कानुनी स्थिति छैन। यद्यपि प्रचण्डको जीवनशैली र हिसाबमा अपारदर्शिताका कारण उहाँको छवि अरबौंको मालिकको जस्तो देखिएको छ। खर्च गर्ने शैली, बसाई आदिले नेपालको पुँजीपति कम्युनिस्ट नेतामा हाम्रो अध्यक्ष देखिनुहुन्छ भनेर प्रचण्डकै पार्टीका नेता कार्यकर्ताहरूले समेत भन्ने गरेका छन्। शेरबहादुर देउवा। सुदूरपश्चिमाञ्चलको एक विकट गाउँबाट राजधानी छिरेका र राजधानीलाई नै केन्द्रबिन्दु बनाई राजनीति गर्ने क्रममा अत्यन्त कष्टकर जीवन गुजार्दै आएका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा राजनीतिक उद्योगबाटै अरबपति बनेका नेता हुन्। देउवाले बुढालिल कण्ठमा करिब 9 रोपनी जमिनमा 50 करोडभन्दा बढी मूल्य पर्ने घर जग्गा जोडेका छन्। उक्त घरमा देउवा परिवार बस्दै आएका छन्। देउवाले यही उद्योग यानि राजनीति व्यवसायबाट भैँसेपाटीमा 4 अर्बभन्दा बढी मूल्य पर्ने 269 रोपनी र भक्तपुरमा 100 रोपनी जमिन जोडेको कुरा विभिन्न पत्र पत्रिकाहरूले भण्डाफोर गरेका छन्।
देउबाले भैँसे पार्टीको जग्गा गोकुल केसी नाम गरेका सेवकको नाममा राखेका छन्। उक्त जग्गालाई हालै घडेरीको रूपमा बिक्री गर्न सुरु गरिएको छ। 2061 सालमा प्रधानमन्त्री भएको समयमा बेल्जियमबाट हतियार खरिद गर्दा कमिसन बापत प्राप्त 1 अर्बभन्दा बढी रकम सिङ्गापुरको एक बैङ्कमा राखेको भन्ने आरोप पनि खेप्दै आएका छन्। डडेलधुरा 80 ग्रामका नेता देउबाले कुनै बतास नाम गरेका एक गाडी व्यापारीको माध्यमबाट पोखरा स्थित फेवाताल किनारासँग जोडिएको रमाइलो डाँडामा 4 वर्ष अघि मात्र करिब 9 करोडमा जग्गा खरिद गरेको कुरा चर्चामा आएको थियो। देउबाले यी सबै सम्पत्ति राजनीतिक उद्योग व्यवसायबाटै आर्जन गर्न सफल भएका हुन्। तर देउबा आफ्नो सबै सम्पत्ति ससुरालीबाट पाएको दाइजो तथा श्रीमतीको कमाई भएको स्पष्टीकरण दिँदै हिँड्ने गर्छ। स्मरण गर्ने कुरा के छ भने देउबाको ससुरालीको पृष्ठभूमि राणा परिवारसँग जोडिएको छ। देउबा पत्नी आर्जु राणा एक कुलीन घरानाकी छोरी हुन्, जसले विभिन्न शैक्षिक सेवा, स्वास्थ्य क्षेत्र एवं एनजिओ र आइएनजिओहरू सञ्चालन गर्दै आइरहेकी छन्, जसबाट पनि उनको मनग्गे आम्दानी हुने गरेको छ। शेखर कोइराला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार बनेका शेखर शेरबहादुर देउबासँग पराजित भएका थिए। काङ्ग्रेसभित्र देउबापछि धेरै सम्पत्ति भएका नेताको रूपमा शेखरलाई नै लिने गरिन्छ। काङ्ग्रेसको एक केन्द्रीय नेताका अनुसार स्वर्गीय गिरिजाप्रसाद कोइराला शक्ति केन्द्रमा रहन्जेल सबैभन्दा शक्तिशाली महिलाको भूमिकामा नोना कोइरालालाई लिइन्थ्यो। नोनाको मृत्युपछि उनको सबै सम्पत्तिको बलियो हकदार शेखर हुन पुगे र धरान स्थित बीपी केआइएसएसमा रहँदा पनि उनले निकै ठुलो कमाई गरेको बताइन्छ। त्यस्तै यदाकदा पार्टीका नाममा विदेशबाट प्राप्त चन्दा सहयोगमा पनि शेखरले लामो हात गर्ने मौका पाउँदै आएका छन्। उनले भारतको चिया बगान र होटेल व्यवसायमा ठुलो धनराशि लगानी गरेको कुरा पत्रपत्रिकामा देख्न र पढ्न पाइन्छ। कृष्ण प्रसाद सिटौला झापाका कृष्ण सिटौला सुडान काण्डमा होमिएका व्यक्ति हुन्। उनले पनि भारतको चिया बगानमा ठुलो लगानी गरेको बताइन्छ, तर उनी नेपालमा भने भाडाको घरमा बस्ने गर्दछन्। रामचन्द्र पौडेल काङ्ग्रेस नेता रामचन्द्र पौडेलले राजधानीको बोहराटारमा एक वासस्थान निर्माण गरेका छन्। यसबाहेक पौडेलको अन्य कुनै कमाई देखिएको छैन र काङ्ग्रेसमा उहाँलाई स्वच्छ छविको नेताका रूपमा पनि लिने गरिन्छ। प्रकाशमान सिंह काङ्ग्रेस नेता प्रकाशमान सिंहको पुर्ख्यौली घर चाक्सीबारीमा हो। पुर्ख्यौली सम्पत्तिकै आधारमा आफू राजनीतिमा रहिरहन सफल भएको नेता सिंह बताउँछन्। काङ्ग्रेसमा धनी नेताहरूको सूचीमा पर्ने सिंहले पर्यटन क्षेत्रमा लगानी गरेका छन्। काठमाडौँका रैथाने प्रकाशमानले पटक पटक मन्त्री पदको स्वाद चाखिसकेका छन्। उनले काठमाडौँमा घरहरू भाडामा दिएका छन्, जसबाट मासिक रूपमा उनलाई मनग्गे आम्दानी हुने गर्छ। हाल राजनीतिमा त्यति चर्चामा नरहेका बलबहादुर केसीको उपत्यकामा 4वटा घरहरू छन्। टङ्गाल, हाडी गाउँ, विशाल नगर, कपन र सरस्वती स्थानमा घर रहेका केसीको आम्दानीको स्रोत अहिलेलाई घरबाट बनेको छ। बालकृष्ण खाँडको काठमाडौँ र रूपन्देहीमा गरेर 4वटा घर छन् भने 100 तोलाभन्दा बढी रहेको कुरा गृहमन्त्री हुँदा पेश गरेको सम्पत्ति विवरणमा उल्लेख छ। रामशरण महत प्रकाशरण महत, अर्जुन नरसिंह केसी, नरहरि आचार्य, चित्रलेखा यादव, मिनेन्द्र रिजाल, गगन थापा, सुजाता कोइराला, महेश आचार्य लगायत अधिकांश केन्द्रीय नेताको राजधानीमा करोडभन्दा माथि पर्ने निवास स्थान छ भने तीमध्ये केहीले बैंक, स्कुल, कलेज, होटेल जस्ता क्षेत्रमा लगानी गरेका छन्। ट्रक व्यवसाय गर्ने काङ्ग्रेस नेता गोपालमान श्रेष्ठको पनि राजधानीमा महल बनेको छ, तर उहाँ प्राय भाडाकै घरमा बस्दै आउनुभएको छ। उहाँहरूमध्ये डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, लक्ष्मण प्रसाद घिमिरे र नरहरि आचार्यले निकै पहिला नै घर बनाउनु भएको हो। बाबुराम भट्टराई बाबुराम भट्टराईको काठमाडौँमा आफ्नो नाममा कतै घर जमिन देखिँदैन। प्रधानमन्त्री भएपछि पेश गरेको सम्पत्ति विवरणमा उनले गोर्खाको खोप्लाङमा 2 रोपनी पैतृक सम्पत्ति सभासद हुँदा पाएको तलबबाट बचाएर
बैंकमा आफ्नो नाममा 4 लाख रुपैयाँ र पत्नी हिसिला एमीको नाममा रहेको काठमाडौँको घर बेचेर छोरी मानुषीको नाममा 10 लाख रुपैयाँ बैंकमा राखेको र उक्त रकम अझै रहेको उल्लेख गरेका थिए। बाबुरामले आफ्नो सम्पत्ति यति मात्रै रहेको विवरण खुलाए पनि पत्नी एमीले काभ्रेको बनेपामा 200 रोपनीभन्दा बढी जमिन खरिद गरेको कुरा एकताका चर्चामा आएको थियो। आफन्तको नाममा राजधानीमा जमिन खरिद गरेकी एमी राजधानीमै निजी घर किन्ने तयारीमा जुटेको पनि बताइएको थियो। माओवादीका एक नेताका अनुसार बाबुरामले राजनीतिलाई व्यापार बनाएर पैसा असुल्छन् भन्दा पत्याइँदैन, तर हिसिलाले पैसा खाँदैनन् भनेर जति पटक भने पनि कसैले पत्याउँदैनन्। ती नेताका अनुसार पति बाबुराम प्रधानमन्त्री भएपछि त हिसिलाले आफ्नो आम्दानी 4 गुणा बढाएको र उनले पैसाको बाहेक अरू कुनै कुरा नगर्ने, अर्थात् उहाँमा पैसाको भोग छैन कसैले भन्यो भने पत्याउन गाह्रो हुन्छ। वर्षमान पुन। माओवादी युवा नेता वर्षमान पुन खुल्ला राजनीतिमा आएको केही वर्षमै करोडपति बनेका छन्। पुनले ललितपुर र काठमाडौँमा जमिन खरिद गरेका छन् भने एकान्त कुनामा घर किनेको कुरा एकजना माओवादीका नेताले बताएका छन्। एकान्त कुनाको घरमा बस्दै आएका पुनले सञ्चार, ब्याङ्किङ र वित्तीय संस्थामा लगानी गरेको जानकारी माओवादी सूत्रबाट थाहा पाउन सकिन्छ। कृष्ण बहादुर महराले पनि काठमाडौँमा घर ठडाएका छन्, तर महराले आफू बसेको घरलाई भाडाको भएको बताउँदै आएका छन्। माओवादी नेत्री पम्पा भुसालले पनि भूमिगत राजनीतिमा लाग्नु अघि नै ललितपुरको कुपण्डलमा भवन बनाइसकेकी थिइन्। त्यस्तै लीलामणि पोखरेलको पनि धेरै अघि नै कोटेश्वरमा घर बनेको हो। खुला राजनीतिमा आएपछि राजनीतिक उद्योगबाटै करोडपति नेताहरू अरबपति बनेका छन्। भूमिगत राजनीति त्यागी खुला राजनीतिमा आएपछि यी नेताहरूको मनज्ञ प्रगति भएको देखिन्छ। आफ्नो सम्पत्ति पार्टीलाई बुझाएर आफूलाई माओवादीले चाहिँ सर्वहाराकरण गरेका तत्कालीन मालेका नेताहरू 2047 को क्रान्तिको सफलतापछि रातारात करोडपति बने। त्यसअघिसम्म उनीहरूको न कुनै व्यवसाय थियो, न देखिने कुनै कमाई, बरु सबै छिँडीको कोठामा कष्टप्रद जीवन गुजार्ने गर्दथे। कोठा भाडा तिर्न नसक्दा कोठामा रहेको सामान छोडेर भाग्नु परेको सगर्व बताउने अधिकांश नेताको यति बेला राजधानीमा भव्य र करोडमाथि पर्ने महलहरू छन्। महल बनाउने नेताहरूको आम्दानीको देखिने स्रोत केही छैन र भन्ने गर्छन्, मेरो त के छ र, मेडमको कमाइले यो गौथलीको गुड जत्रो घर बनाएको हुँ। आम्दानीको देखिने स्रोत नभएका एमाले उपाध्यक्ष वामदेव गौतमले भैँसे पार्टीमा आलिशान महल बनाएका छन्। गौतमको महलको मूल्य पनि 20 करोडभन्दा माथि पर्ने एमाले नेताहरू बताउँछन्। गौतमको बर्दियामा घर र प्रशस्तै जमिन छ भने बैंक तथा सहकारी क्षेत्रमा पनि उनको लगानी रहेको छ। नेकपा समाजवादीका नेता माधव कुमार नेपालले कोटेश्वरमा घर बनाएका छन्। त्यस्तै रौतहटमा पनि प्रशस्तै जग्गा जमिन जोडेका छन्। पैसाको मामिलामा कडा नै देखिनुहुने नेपाल कम खर्च गर्ने नेतामध्ये पर्दछन्। उनले विभिन्न बैंक तथा वित्तीय क्षेत्रमा पनि लगानी गरेको कुरा विभिन्न समाचार स्रोतहरूले जनाएका छन्। नेता केपी ओलीले भक्तपुरको बालकोटमा करिब 1.5 रोपनी क्षेत्रफलको जग्गामा घर बनाएका छन्। ओलीको हाल आम्दानीको कुनै स्रोत छैन। आम्दानीको स्रोत नभएका ओलीकी श्रीमती नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने गर्छिन्। ओलीको भक्तपुर बाहेक काठमाडौँ उपत्यका बाहिर अन्य जिल्लामा 3 वटा घरहरू रहेको कुरा पनि बाहिर आएको छ। नेकपा समाजवादीका नेता झलनाथ खनाललाई पनि राजनीतिक व्यवसाय राम्रोसँग फापेको देखिन्छ। उनको डल्लुमा भव्य महल छ भने इलामको साखेजुङमा प्रशस्तै जमिन खरिद गरेका छन्। खनालको हाइड्रो पावर, सहकारी, बैंक, एफएम रेडियो र होटेल जस्ता क्षेत्रमा लगानी गरेको देखिन्छ। नेकपा समाजवादीमा खनाललाई धनी नेताको रूपमा लिने गरिन्छ। त्यस्तै अर्का नेता अशोक राईको शङ्खमूलमा एक भव्य घर छ। उक्त घरमा राईले स्वप्न बाटिका नामक स्कुल चलाउने गरेका छन्। स्कुल, कलेज, वित्तीय क्षेत्रमा लगानी गरेका राईले खोटाङमा पनि प्रशस्तै जमिन जोडेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले धुम्बाराईमा भव्य महल ठडाएका छन्। ओखलढुङ्गामा समेत प्रशस्तै जमिन जोडेका पोखरेलले पनि विभिन्न क्षेत्रमा लगानी गरेको कुरा बाहिर आएको छ।
स्मरण गर्न लायक कुरा के छ भने पोखरेललाई 18 वर्ष अघिसम्म एमालेको सबैभन्दा गरिब नेताका रूपमा लिने गरिन्थ्यो। त्यस्तै एमालेका अर्का नेता शङ्कर पोखरेलले कोटेश्वरमा 4 तले घर बनाएका छन्। दाङमा जमिनदार नेताका रूपमा चिनिनुहुने पोखरेलले पनि विभिन्न क्षेत्रमा लगानी रहेको उनलाई नजिकबाट चिन्नेहरूले बताउने गरेका छन्। त्यस्तै अर्का एमालेका नेता विष्णु पौडेलले पनि केही वर्ष अघि मात्र भैँसेपाटीमा घर बनाएका छन् भने विभिन्न क्षेत्रमा लगानी पनि गरेका छन्। प्रदीप घेवाली र प्रदीप नेपालको पनि राजधानीमा घर छ। नेपालले स्कुल नै सञ्चालन गरेका छन् र आम्दानीको स्रोत पनि त्यही स्कुल भएको बताइन्छ। देखिने आम्दानी केही नभए पनि अमृत बोहराले स्वयम्भू र केशव बडालले चाबेलमा घर बनाएका छन्। कृष्ण गोपाल श्रेष्ठ उपत्यकाका पुराना बासिन्दा हुन्। उनको पनि प्रशस्तै जमिन र घर छ राजधानीमा। नेता भीम रावलको पनि काठमाडौँमा राम्रै घर छ। उनले अछाममा 35 रोपनी जग्गा, 15 तोलाभन्दा बढी सुन, 3 लाखभन्दा बढी ब्याङ्क ब्यालेन्स रहेको उनी गृहमन्त्री हुँदा सरकारलाई सम्पत्ति विवरण बुझाएका थिए। विद्यार्थी कालमा यिनी पनि निकै गरिब नेतामा गणना गरिन्थे। लोकतन्त्र प्राप्तिपछि नियमित जस्तो मन्त्री बनेका विजय कुमार गच्छदारको विराटनगर सुनसरीको भलुवा गाविसमा जमिन र घर छ। त्यस्तै ललितपुरको बुङमतीमा 13 आना जग्गा, टोयोटा गाडी, 91 तोला सुन र 300 तोला चाँदी तथा बैङ्कमा 30 लाखभन्दा बढी नगद रहेको सरकारलाई बुझाएको सम्पत्ति विवरणमा उल्लेख छ। गच्छदारले यसबाहेक भारतीय कम्पनीहरूमा लगानी गरेको बताइन्छ। त्यस्तै शरद सिंह भण्डारीले पनि राजधानीको भैँसेपाटीमा आलिशान महल बनाएका छन्। महोत्तरी बर्दिवासमा प्रशस्तै जमिन र घर भएका भण्डारीको बैङ्क, हस्पिटल, कलेज, पेट्रोल पम्पमा लगानी रहेको बताइन्छ। भण्डारीले भारतका विभिन्न कम्पनीमा पनि लगानी गरेको कुरा उल्लेख छ। जितेन्द्र नारायण देवको पनि राजधानीको डल्लु र राजविराजमा भव्य घर तथा जमिन छ। उपेन्द्र यादवले पनि राजधानीमा घर नबनाए पनि गडेरी किनेका छन्। यादवले सुनसरी, विराटनगर, भारतको पटनामा घर तथा भारतमै होटेल सञ्चालन गरेका छन्। हृदय त्रिपाठीले भैँसेपाटीमा घर तथा करिब 200 तोला सुन र गाडी, यो विवरण उनी मन्त्री परिषदमा हुँदा बुझाएका थिए। त्यस्तै जेपी गुप्ताको राजधानीको सिनामङ्गल, सप्तरी र विराटनगरमा घर छ। साथै विभिन्न क्षेत्रमा लगानी रहेको देखिएको छ। राजेन्द्र महतोको काठमाडौँमा 2 वटा घर तथा बाणभञ्ज्याङ गाविसमा 2 रोपनी जग्गा राजनीतिक व्यवसायबाटै आर्जन गरेको देखिन्छ। महतोले सर्लाहीका विभिन्न स्थानमा जग्गा तथा घर, 95 तोला सुन, 3 किलो चाँदी, विभिन्न बैङ्कमा 10 लाखभन्दा बढी नगद र 3 वटा गाडी सम्पत्ति विवरणमा देखाएका छन्। राजनीतिलाई उद्योग व्यवसाय बनाएका अधिकांश नेताको सम्पत्तिलाई हेर्ने हो भने नेपालमा सबैभन्दा धनी व्यक्तिको सूचीमा यिनै नेताहरू देखिन्छन्। यस्ता केही नेताले राजनीतिलाई सेवाको रूपमा प्रयोग गर्न खोजेका भए पनि अधिकांशले राजनीतिलाई व्यवसाय बनाएका छन्। त्यसैले कुनै सन्दर्भमा कुनै फारम भर्नुपर्दा पेसा भनिएको ठाउँमा उनीहरूमध्ये सबै जसोले राजनीति लेख्ने गरेका छन्। हवस् त, यस्ता नेतालाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट बक्समा व्यक्त गर्नुहोला। भिडियो मन परेको खण्डमा 1 लाइक जरुर गर्नुहोला, जसबाट हामीलाई थप हौसला मिल्ने गर्छ। यस्तै रोचक, खोजमूलक एवं ऐतिहासिक तथ्यपरक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। यति भन्दै म अहिलेलाई छुटिन्छु। नमस्ते, जय नेपाल।